खोनबानो मिनासन यो चाहिँ आजदेखि चाहिँ हाम्रो नयाँ च्याप्टर सुरु हुँदैछ हैन। यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको चाहिँ जति पनि एसएसडब्ल्यू भिजा अन्तर्गत SSW1 भिजा अन्तर्गत जापानमा रेस्टुरेन्ट सेक्टरमा काम गर्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ यो भिडियो हो। साथै यो भिडियो उहाँहरूको लागि प्लस इभन मेरै लागि पनि हो। जस्तै मैले अहिले SSW2 को तयारी गर्न लागेको हुनाले चाहिँ यो भिडियो बनाउँदै जाँदाखेरि SSW2 मा पनि धेरै कुराहरू चाहिँ 1 को समावेश भएको हुनाले गर्दाखेरि चाहिँ यो भिडियो बनाउँदै तपाईहरुलाई पनि केही कुराहरू सिकाउँदै अनि आफू पनि सिक्दै जाने उद्देश्यले यो भिडियो बनाएको छु। आशा छ तपाईहरुले साथ सपोर्ट दिनुहुनेछ। मेरो युट्युब च्यानलमा गएर यो भिडियोहरुको फुल भिडियो वाच गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले एकदमै सर्ट भिडियो हाल्ने छु 1 मिनेट जतिको, ताकि तपाईहरुले बोरिङ नहुनुहोस् अनि जति पनि इन्ट्रेस्टेड हुनुहुन्छ उहाँ चाहिँ युट्युबमा गएर भिडियो मजाले हेर्नु हुन्छ भन्ने अपेक्षा गरेको छु। ल अब हामी ढिला नगरी अगाडि जानेछौँ, अगाडि बढ्नेछौँ। हामीले चाहिँ के अरे तपाईको सेक्याकु जेनपानमा पढ्नु पर्ने चाहिँ धेरै नै छ हैन। 4-5 वटा विषय छ पढ्नु पर्ने, जस अन्तर्गत चाहिँ हामीले आज इचिबानको सेक्याकुनी खान्सु रुचिसिकी हैन कस्टमर सर्भिस सम्बन्धी ज्ञानको पढ्नेछौँ, जस अन्तर्गत 6 वटा च्याप्टर छ हैन। सेक्याकु साबिसु नि चुइते हैन कस्टमर सर्भिसको बारेमा निबानमा छ सेक्याकुनी ओकेरु किहोन दोसा कस्टमर सर्भिसमा हुने बेसिक क्रियाकलापहरू छ। सानबानमा छ सेउकुजिन माना नि चुइते हैन खानाको म्यानर छ त्यसको बारेमा। योन भानमा छ हाइरेउका हिच्योना ओक्याकु सामायनो ताइयो जस्तै विचार पुर्याउन आवश्यक पर्ने कस्टमरको बारेमा हैन। अनि योन भानमा छ तेकिसेचिन हाइजेन नि चुइते हैन उपयुक्त खाना सर्भिङको बारेमा। रोकु भानमा छ सेक्याकु किहोन योगो तो सोनो चुकाई खाता हैन कस्टमर सर्भिसमा प्रयोग हुने बेसिक भाषाहरू र त्यसको प्रयोग हुने तरिका कसरी प्रयोग गर्ने हैन त्यसको बारेमा पढ्ने छौं। हामीले पार्ट 1 लाई चाहिँ हामी जति सक्छौं एकदम सर्ट टाइममा एउटा हामीले डे बाइ डे हैन। आज चाहिँ 1 को पढ्यो भने भोलि नीको पर्सि सानको यसरी जाने छौं ताकि तपाईहरुले मज्जाले बुझ्न सक्नु भएको होस्। हस्त ढिला नगरी हामी अगाडि बढ्ने छौं। इचिबानमा छ सेक्याकुनी खान्सु रुचिसिकी हैन कस्टमर सर्भिस सम्बन्धी ज्ञानमा। इचिबानमा के छ सेक्याकु साबिसु नि चुइते हैन कस्टमर सर्भिसको बारेमा। इचीमा सेक्याकु साबिसु नो तोकुसै निहोन नि ओकेरु सेक्याकु साबिसु नो तोकुसै ओमोतेनासी नो कोकोरो तो सोनो हेउगेन हैन जस्तै कस्टमर सर्भिसको विशेषता, जस अन्तर्गत के छ जापानमा हुने कस्टमर सर्भिसको विशेषता कस्ता कस्ता हुन्छन् भन्ने विषयमा पढ्दैछौँ। ओमोतेनासी नो कोकोरो तो सोनो हेउगेन जस्तै निस्वार्थ रूपले कस्टमरलाई आतिथ्य गर्ने र त्यसलाई कसरी एक्सप्रेसन गर्ने त्यसको बारेमा हेर्नेछौँ। निहोन नि ओकेरु सेक्याकु साबिसु नो थोकुसै तोसिते चुगी नो योना जिरेगा आगेरारे मास जस्तै जापानमा हुने कस्टमर सर्भिसको विशेषताको रूपमा चाहिँ जुन तल दिइएका एक्जाम्पलहरू दिन सकिन्छ भनेर भन्दैछ। गाइकुकु जिन रेउको स्यागा राइतेनसित साइनी इचिबान ओदोरुको कोतोबा जस्तै जापान भ्रमणमा आउने जति पनि विदेशी नागरिक हुनुहुन्छ उनीहरू चाहिँ सबैभन्दा आश्चर्य मान्ने कुरा भनेको चाहिँ दोकोनी इतेमो सेइसोगा इकितोदोकी सेइके चुदे किरेइना कोतो जस्तै जहाँ गए पनि सफा हुने अनि क्लिननेस हुने कुरा चाहिँ एकदमै आश्चर्य हुने कुरा भो भनेपछि निहोन जिन्नो यासासिसा सिन्सेचुसा रेगी थादासिसा जस्तै जापानिजहरुको काइन्डनेस अनि पोलाइटनेस चाहिँ एकदमै ओदोरुकु
कोतोबा हो भनेर भन्दैछ। अनि तो यु कोतोबा कोतोगा योगु किकोएते किमास होइन। यिनी कुराहरू चाहिँ एकदमै विदेशी नागरिक जुन भ्रमणमा आएका हुन्छ उहाँहरूबाट सुनिन्छ भनेर भन्दैछ। अनि कोरेरा निहोन्जिनगा नागाई रेकिसी ओ खाकेते बुनका तो सित्ते चुचिकाते मोनो देश भनेर भन्दैछ होइन। जस्तै यो चाहिँ जापानिजहरूले चाहिँ एउटा इतिहासको रूपमा इतिहास बनाएर त्यसलाई एउटा कल्चरको रूपमा पछ्याएर होइन कल्चरको रूपमा पालना गरेको कुराहरू चाहिँ हो पालना गरेको हो भनेर भन्दैछ। सोसिते कोरेरा वा ओमोतेनासी तो यु कोतोबादे हेउगेन सारेमास भनेर भन्दैछ होइन। जस्तै अनि यिनी कुराहरूलाई चाहिँ यहाँको मान्छेहरूले चाहिँ हस्पिटालिटी भन्ने कुराले चाहिँ भन्ने भाषाले एक्सप्रेसन गरेको छ भनेर भन्दैछ। ओमतेनासी इक्वल हस्पिटालिटी देश। जस्तै ओमतेनासी भनेको हस्पिटालिटी हो भनेर भन्दैछ। कोनो निहोन्नी ओकेरु सेक्याकु साबिसिनो थोकु चेउदे आरु ओमतेनासी वा टोकियो ओलिम्पिक किनो युची नोसाई कियोदो तो सित्तेमो चुकावारे मास्ता भनेर भन्दैछ होइन। जस्तै जापानमा हुने कस्टमर सर्भिसको विशेषताको ओमोतेनासी चाहिँ टोकियो ओलम्पिकको कियोडको रूपमा पनि प्रयोग गरिएको थियो भनेर भन्दैछ। फुदो साबिसु घ्यौ इन्सेकुतेन वा होतेरु रेउक्याकुसेन अनि थेमु पाको नादो तो ओनाजियो नि हस्पिटालिटी बिजनेस नो हितोची देश। जस्तै फुड सर्भिस सेक्टर भनेको चाहिँ होटेल जुन सिप हुन्छ मान्छेहरू भ्रमण गर्ने सिपहरू अनि थेम पार्कसँग उस्तै हस्पिटालिटी बिजनेसको एउटा पार्ट हो भनेर भन्दैछ। सोनो तामे इन्सेकुतेन नादो नो सेक्याकु साबिसुनि ओ ओइते ओमोतेनासी ओ जिचुगेन सुरु तामेन ओमोतेनासी नो कोकोरोगा ताइसे चिन्नारी मास भनेर भन्दैछ। त्यही भएर चाहिँ रेस्टुरेन्ट आदिमा कस्टमर सर्भिसमा हुने ओमोतेनासी जुन हस्पिटालिटीलाई कार्यान्वयन गर्नको लागि मनैदेखि आतिथ्य गर्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ भनेर भन्दैछ। ओमोतेनासी नो कोकोरो ओ चुतारु तामेनु दाइजिना कोतो। जस्तै हस्पिटालिटी मनैदेखि आतिथ्य गरेको कुराहरू बताउनको लागि महत्त्वपूर्ण हुने कुराहरू के हुन् भन्दाखेरि निहोन देवा ओमोतेनासी नो कोकोरो ओ आइतेनी चुतारु तोकिवा किमेरारेता दोसा कोरेरा ओ खाताचितो इमास होइन। कोरेरा चुतारु कोतो किमेरारेता दोसा ओ मामरु कोतोगा ताइसेचु देश होइन। जापानमा निस्वार्थ रूपले आतिथ्य गरेको कुराहरू अरूलाई बताउनको लागि निर्धारित गरिएका जुन डिसाइडेड एक्टिभिटिजहरू छ त्यसलाई फलो गर्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ भनेर भन्दैछ। ओमोतेनासी नो कोकोरो चुतारु खाताची वा ताकुसान आरिमास गा सोरेजोरे नो खाताची निवा किहोन नो खाता। जसलाई फर्म गा आरिमास नो दे। जस्तै फर्म गा आरिमास नो दे कोनो खाता हो ओबोते इकिमासु। जस्तै ओमोतेनासीको जुन हस्पिटालिटी चाहिँ मनैदेखि गरेको कुराहरू बताउनको लागि विभिन्न फर्महरू छ होइन। त्यो फर्मलाई चाहिँ जापानिज के अरे बेसिक फर्म होइन किहोन खाता जसलाई फर्म भनेर भएकोले होइन फर्म भन्ने भएकोले चाहिँ त्यो फर्मलाई सम्झँदै जानु पर्दछ सम्झने गर्नु पर्दछ। सोसिते तोरनिङ्गु सिते खाता थदासेको हेउगेन्ते किरियौनी सीमास। अनि त्यो जुन ट्रेनिङ गरेर चाहिँ त्यो फर्मलाई चाहिँ सही तरिकाले एक्सप्रेसन गर्न सक्ने गरी गरौँ भनेर भन्दैछ। आमा छ ओमोतेनासी नो कोकोरो चुतारु खाता हो ओबोएरु कोतो। जस्तै निस्वार्थ रूपले हस्पिटालिटी गरेको कुराहरू बताउने जुन फर्म छ त्यो बताउने
बताउने जुन फर्म छ त्यसलाई सम्झने कुरा एकदमै दाइजिना कोतो हो भनेर भन्दैछ भने यीमा छ खाता हो थादा सिक्कु हेउगेन्ते किरयौनी तोरनिङ्गु सुरु कोतो पनि एकदमै दाइजिना कोतो हो भनेर भन्दैछ। हवस् त आजलाई यति नै। भोलिदेखि चाहिँ हामीले कोक्याको मान्जोको नि चुइते पढ्नेछौँ। यो भनेको चाहिँ कस्टमर सन्तुष्टिको बारेमा हो। आशा छ तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। हवस् त, गुड नाइट।